स्वर्गीय प्रकाश आर्थिकको निधनले उहाँको परिवार समाज र हाम्रो पार्टीलाई अपूरणीय क्षति पुगेको छ। यस दुःखको घडीमा स्वर्गीय मेरो मित्र प्रकाश आर्थिकप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र जो चाहिँ दुःखमा हुनुहुन्छ घर परिवार आफन्त समाज सबैप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। यिनी प्रकाश आर्थिक पार्टीको एउटा सदस्य र सांस्कृतिक सङ्घको जिल्ला अध्यक्ष मात्रै थिएनन्, मेरो प्रिय र अभिन्न मित्र पनि थिए। यिनको अनुपस्थितिले हामीलाई ठुलो क्षति पुगेको छ। यहाँ स्वर्गीय आर्थिकको बुवा हुनुहुन्छ, छोरा हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँहरूलाई स्वर्गीय प्रकाश आर्थिकको अनुपस्थितिलाई हामी छोराहरूले पनि अनुपस्थितिको अभाव हुन दिने छैनौँ, यो कुरा राख्न चाहन्छु। र मृतकप्रति फेरि पनि हार्दिक श्रद्धा सुमन गर्दै पार्टीले एउटा वरिष्ठ एउटा चाहिँ बलियो सदस्यलाई गुमाएको छ। यो अपूर्णीय क्षतिप्रति हामी सबै दुखित छौँ। पुनः पनि स्वर्गीय प्रकाश आर्थिकको मृत आत्माको भाव मृत आत्माले स्वर्गमा बास पाओस्, उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र परिवारप्रति सम्वेदना। मजाले भइगयो त्यो भिडकन धर्म लाग्थ्यो जस्तो लाग्यो क्या।
هذا هو
سودار كم راح؟